हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत एकाउन्टिङ फर सेयर होल्डर्स इक्विटीको बारेमा हामी यहाँ पढ्न जाँदैछौँ र हामीले यस भिडियोमा आज एकाउन्टिङ फर सेयर होल्डर्स इक्विटी अन्तर्गत सुरुमा थ्योरेटिकल क्वेसनहरू जुन हाम्रो एक्जामको लागि एकदम इम्पोर्टेन्ट त्यसलाई कभर गर्छौँ र त्यसपछि हामी न्युमेरिकल पोर्सनमा जान्छौँ है त। हामीले भ्यायो भने यसै भिडियोमा हामी पढ्छौँ र यदि भ्याएन भनेदेखि हामी नेक्स्ट भिडियोमा पढ्छौँ। र हाम्रो सुरुमा यहाँ के भन्दैछ भन्दाखेरि यो हाम्रो च्याप्टरको टपिक नै के रहेको छ भन्दाखेरि यहाँ एकाउन्टिङ, केलाई अकाउन्टिङ गर्ने त फर सेयर होल्डर्स इक्विटी है। सेयर होल्डर्सहरूको इक्विटीलाई चाहिँ एकाउन्टिङ गर्ने भन्ने कुरा भयो है। तर यसभन्दा अगाडि हामीलाई के थाहा हुनु पर्यो भन्दा सेयर होल्डर्स इक्विटी भनेको के हो त भन्ने कुरा थाहा हुनु पर्यो। र हामीले जेनरली कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि जुन हाम्रो ओनरहरू हुन्छ नि हो, उनीहरूले व्यवसायमा इन्भेस्ट गरेको अथवा व्यवसायमा कन्ट्रिब्युटेड गरेको अमाउन्टलाई हामीले के भन्छौँ, सेयर होल्डर्स फन्ड भन्छौँ है। जेनरली हामीले भन्नुपर्दा जुन हामीले धेरै टर्महरू बुझ्नुपर्ने हुन्छ। सेयर होल्डर्स इक्विटी भन्नु र सेयर होल्डर्स फन्ड भन्नु त्यो दुईटै टर्म फरक हो है। र हामीले यहाँ सेयर होल्डर्स इक्विटी भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि यो एउटा यस्तो फन्ड हो जुन हाम्रो कमन इक्विटी सेयर होल्डर्सहरूले व्यवसायमा कन्ट्रिब्युटेड गरेको हुन्छ, जसले चाहिँ व्यवसायमा पनि यो सेयर होल्डर्सहरूको चाहिँ स्वामित्व रहेको अथवा इन्ट्रेस्ट रहेको छ भनेर चाहिँ बुझाउने गर्दछ। र कुनै पनि व्यवसायमा रहेको सम्पत्तिहरू हुन्छ नि हो, त्यस्तो सम्पत्तिहरूमा यो कम्पनीमा रहेको सम्पत्तिहरूमा चाहिँ सेयर होल्डर्सहरूको पनि स्वामित्व अथवा इन्ट्रेस्ट छ है भनेर चाहिँ जनाउने गर्दछ यो सेयर होल्डर्स इक्विटीले है। र यसरी हाम्रो जेनरली यो सेयर होल्डर्स इक्विटीलाई दुईवटा भागमा विभाजन गर्न सकिन्छ, जसमा हाम्रो एउटा कन्ट्रिब्युटेड क्यापिटल पर्छ र अर्को भनेको रिटर्न अर्निङ्स पर्न जान्छ। र कन्ट्रिब्युटेड क्यापिटल भनेको के हो त भन्दाखेरि एउटा क्यास पैसा नै यो हाम्रो सेयर होल्डर्सहरूले चाहिँ यसरी व्यवसायमा अथवा कम्पनीमा चाहिँ कन्ट्रिब्युट गरेको अमाउन्ट, र अर्को भनेको रिटेन अर्निङ्स भयो है। र रिटेन अर्निङ्स भनेको चाहिँ यस्तो अमाउन्ट हो जुन चाहिँ व्यवसाय सञ्चालन गरेर चाहिँ आय आर्जन गरेको प्रफिटमध्ये व्यवसायमा चाहिँ रिटर्न गरेर राखेको आम्दानी भनेर चाहिँ बुझिन्छ है त। यसरी हामीले फाइनेन्सियल स्टेटमेन्ट च्याप्टर पढ्ने बेला पनि हामीले सेयर होल्डर्स फन्डहरू, सेयर होल्डर्स इक्विटीहरू, रेसियो एनालाइसिस पढ्दाखेरि पनि हामीले सबै टर्महरू हेरिसकेका छौँ है, सेयर होल्डर्स इक्विटीहरू पनि। र अब हामीले सुरुमा यहाँ हेर्नुपर्ने भनेको सेयर होल्डर्स इक्विटीको डेफिनेसन है, त्योतर्फ हामी यहाँ लाग्छौँ है त। र हामीलाई यो पनि क्वेसन जुन हाम्रो एक्जाममा धेरै सोधिरहेका छ है त, सेयर होल्डर्स इक्विटीलाई चाहिँ हामीले डिफाइन गर्नु पर्दा के हुन्छ त हामी यहाँ हेरौँ। यसको यहाँ डेफिनेसन अन्तर्गत रहेको छ हाम्रो नम्बर 1 है त, यो थ्योरेटिकल क्वेसनको है त, यो जुन हाम्रो ब्रिफ एन्सर क्वेसनमा सोधिने गरिन्छ। यहाँ भनेको छ के भनेको छ त, डिफाइन सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्सहरूको चाहिँ इक्विटीलाई चाहिँ डिफाइन गर्नु पर्यो है त। नर्मल यो भने के हो त भन्दाखेरि कम्पनीमा कुनै पनि सेयर होल्डर्सहरूको चाहिँ स्वामित्व छ है, कम्पनीमा भएको सम्पत्तिहरू हुन्छ नि हो, त्यसमा पनि यो सेयर होल्डर्सहरूको चाहिँ स्वामित्व छ है भनेर चाहिँ एउटा जनाएको हो नि त यो होइन हो, त्यसलाई नै बुझिन्छ नर्मल्ली हामीले बुझ्नु पर्दा है। यसमा रहेको छ हाम्रो सेयर होल्डर्स इक्विटी represents the shareholders ownership interest in the assets of a कम्पनी भन्ने कुरा भयो है। र अरू के छ त्यसमा, सेयर होल्डर्स इक्विटी इज डिभाइडेड इन्टु कन्ट्रिब्युटेड क्यापिटल एन्ड रिटेन्ड अर्निङ्स
यसरी हामीले सेयर होल्डर्सहरूको इक्विटीहरूलाई दुईवटा भागमा विभाजन गर्न सकिन्छ। एउटा भनेको के हो त, कन्ट्रिब्युटेड क्यापिटल, र अर्को भनेको रिटर्न अर्निङ्स। र हामी यहाँ हेर्न जान्छौँ कन्ट्रिब्युटेड क्यापिटल भनेको के रहेछ है। जेनरली हामीले कन्ट्रिब्युटेड क्यापिटल भन्नुको अर्थ के भन्दा चाहिँ एउटा क्यास पैसा हुन्छ नि, हो त्यो एमाउन्ट अफ द पैसा जुन हुन्छ नि, एमाउन्ट अफ द क्यास हो, जसलाई चाहिँ इक्विटी सेयर होल्डर्सहरूले चाहिँ व्यवसायमा चाहिँ के गरेको हुन्छ त, कन्ट्रिब्युटेड गरेको हुन्छ, लगानी गरेको हुन्छ। र अर्को भनेको रिटर्न अर्निङ्स। रिटर्न अर्निङ्स भनेको चाहिँ यो यस्तो अमाउन्ट हो जसलाई चाहिँ सेयर होल्डर्सहरूले क्यास पैसा नहालिकन चाहिँ के हुन्छ त, व्यवसाय सञ्चालन गरेर आय आर्जन अथवा आम्दानी जति पनि हुन्छ नि, हो त्यो आम्दानी मध्ये केही रिटर्न गरेर राखेको पैसा भनेर चाहिँ हामीले पैसा भन्दा पनि राखेको एउटा अर्निङ्स भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। र हामी यहाँ सुरुमा हेर्छौँ कन्ट्रिब्युटेड क्यापिटल, जसमा हाम्रो रहेको छ दिस इज द अमाउन्ट अफ shareholders equity, the shareholders have contributed to the company। र अर्को छ हाम्रो यसमा रिटेन अर्निङ है त, डबल आईमा के छ त्यसमा, रिटेन अर्निङ्स। र हामीलाई अघि नै भनिसक्यो रिटेन अर्निङ्स भने चाहिँ के हो भन्दाखेरि चाहिँ यो एउटा चाहिँ क्यास पैसा जुन सेयर होल्डर्सहरूले नहालिकन चाहिँ के गर्यो हुन्छ भन्दाखेरि उनीहरूले व्यवसायमा कमाएको एउटा प्रफिट मध्ये केही भाग चाहिँ यसरी रिटर्न गरेर राखेको। अहिले हामी हेर्छौँ यो रिटर्न अर्निङ्स कसरी क्यालकुलेट गर्ने, तर हामीले अलरेडी हेरिसकेका छौँ। यो रिटर्न अर्निङ्स क्यालकुलेट गर्ने चाहिँ हामीले यो फाइनेन्सियल स्टेटमेन्टमा है, यदि हजुरहरूले त्यस भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, त्यसमा हामीले रिटर्न अर्निङ्स कसरी निकाल्ने होइन त्यो सबै हेर्नु होला यसमा है। र रिटर्न अर्निङ्स भने चाहिँ के हो त भन्दाखेरि यहाँ रहेको छ दिस इज द अमाउन्ट अफ shareholders equity the company has earned through profitable operation and has not used for के को लागि युज गर्ने त, has not used for dividends भन्ने कुरा भयो है, जसलाई चाहिँ हामीले डिभिडेन्डको रूपमा चाहिँ युज गर्न। अर्थात् के हो भन्दाखेरि अब नर्मली हामीले बुझ्नु पर्दा जस्तै अब हामीले एउटा स्टेटमेन्ट हेरौँ है त, जसरी हामीले कसरी चाहिँ रिटर्न अर्निङ्स निकाल्ने भन्ने कुरा हामी एकपल्ट यसमा रिकल गर्छौँ है त। र यसमा अब हामीले यहाँ के छ भन्दाखेरि अब हाम्रो के हुन्छ भने मानौँ यहाँ एउटा हाम्रो के छ, एउटा इन्कम स्टेटमेन्ट रहेको छ है। यसलाई एकदमै याद गर्नु होला है त। इन्कम स्टेटमेन्टमा हाम्रो जेनरली के हुनुहुन्छ गर्छ त, एउटा हुन्छ पार्टिकुलर्स हाम्रो फर्मेटमा है, र अर्को हुन्छ अमाउन्ट है। यसरी हाम्रो के हुन आउँछ भन्दाखेरि सुरुमा व्यवसायले सञ्चालन गरेर चाहिँ कुनै पनि आम्दानीहरू चाहिँ गरेको हुन्छ, हो त्यस्तो आम्दानीहरू जस्तै हामीले के हुनसक्छ त, सर्भिस इन्कम, अर्थात् हामीले सर्भिस जुन सेवा सुविधा प्रोभाइड गरेर हामीले आय आर्जन गरेको आम्दानी, अथवा कुनै पनि वस्तु तथा सेवाहरू बेचेर हामीले आम्दानी गरेको के हो त, इन्कम। जस्तै हामीले के हुनसक्छ यहाँ कुनै पनि वस्तु बेचेर सेल्स इन्कम, अथवा हामीले के भन्न सक्छौँ सर्भिस इन्कम पनि भन्न सक्छौँ। यसरी हामीलाई चाहिँ व्यवसायमा आम्दानी भयो, हो यो एउटा मानव यसरी आम्दानी भयो। र यसबाट अब हामीले के घटाउँछ भन्दाखेरि जसमा हामीले घटाउनु पर्ने भनेको भेरिएबल कस्ट। अब भेरिएबल कस्ट भन्ने त हामीलाई थाहा नै छ, भेरिएबल कस्ट भनेको यस्तो कस्ट हो जुन कस्ट एक्टिभिटीको लेभल चेन्ज भएको अनुसार नै चेन्ज हुने गर्दछ, जुन चाहिँ कहिले पनि फिक्स्ड हुने गर्दैन। जस्तै
हाम्रो एक्टिभिटी लेभल अथवा हाम्रो सेल्स लेभल हुन्छ नि हो त्यसरी इन्क्रिज भयो भनेदेखि भेरिएबल कस्ट पनि इन्क्रिज हुने र यदि सेल्स इन्कम अथवा हाम्रो एक्टिभिटी लेभल हुन्छ नि हो त्यो घट्यो भनेदेखि भेरिएबल कस्ट पनि गर्ने गर्दछ हो। यसलाई चाहिँ जस्तै हाम्रो सेल्स इन्कम र सर्भिस इन्कम अथवा हाम्रो एक्टिभिटी लेभल चेन्ज भयो अनुसार चेन्ज हुने कस्टलाई हामी के भन्छ त भेरिएबल कस्ट, जुन चाहिँ कहिले पनि फिक्स हुने गर्दैन हो। यसरी हामीले व्यवसायमा भएको आम्दानीबाट भेरिएबल कस्टहरू घटाएपछि हाम्रो के आउने गर्दछ त, त्यो भनेको के हो त हाम्रो इबिआइटी। इबिआइटी आउने हो त यसमा होइन, के हो त हाम्रो यहाँ कन्ट्रिब्युसन। यसरी हामीले सेल्स इन्कम अथवा सर्भिस इन्कमबाट भेरिएबल कस्ट घटाएपछि हाम्रो के आउँछ त कन्ट्रिब्युसन आउँछ। र कन्ट्रिब्युसनमा अब हामी के घटाउँछ त, कन्ट्रिब्युसनमा हामी घटाउँछौँ फिक्स्ड कस्ट। अब हाम्रो फिक्स्ड कस्ट भनेको यस्तो कस्ट हो जुन चाहिँ जहिले पनि फिक्स्ड हुने गर्दछ, कहिले पनि चेन्ज हुँदैन। चाहे त्यो सेल्स इन्कममा अथवा सर्भिस इन्कममा त्यसको इन्कम लेभलमा चेन्ज होस् अथवा एक्टिभिटी लेभलमा चेन्ज होस्, जतिसुकै चेन्ज होस् न, हाम्रो फिक्स्ड कस्ट चाहिँ कहिले पनि चेन्ज हुँदैन है। जस्तै हाम्रो फिक्स्ड कस्टभित्र पर्ने गर्दछ डिप्रिसिएसन भइहाल्यो, रेन्टहरू भइहाल्यो, यसरी त्यो जुन कुराहरू चाहिँ हाम्रो के हुन्छ त फिक्स नै हुने गर्दछ। यसरी हामीले कन्ट्रिब्युसनबाट फिक्स्ड कस्ट घटाएपछि हाम्रो के आउँछ त यहाँ इबिआइटी, जसलाई हामी के भन्छौँ त अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्ने गरिन्छ है। यो भन्नु मतलब के भन्दा चाहिँ यस्तो अर्निङ जसबाट चाहिँ हामीले कुनै पनि इन्ट्रेस्ट र ट्याक्स कुनै पनि घटाएको छैन भन्ने कुरा भयो है नि त। त्यो नघटाइकन आएको इन्कम जसलाई हामी के भन्छौँ इबिआइटी। र अब हामीले यहाँ घटाउन जाँदैछौँ, के घटाउँछ त्यसमा हामीले इन्ट्रेस्ट भनेपछि ब्याज। यसरी व्यवसायमा हुन आएको फाइनेन्स कस्ट, यसलाई इन्ट्रेस्ट अथवा यसलाई के पनि भन्छौँ हामीले फाइनेन्स कस्ट पनि भन्छौँ है। यसरी हामीले इन्ट्रेस्ट अथवा फाइनेन्स कस्ट घटाइसकेपछि हाम्रो के हुने भयो त इबिटी हुने भयो। अर्थात् हाम्रो इन्ट्रेस्ट त घटायो नि त, अब हाम्रो के हुन आउँछ यो भनेको अर्निङ बिफोर ट्याक्स हुन आउँछ है, अर्निङ बिफोर ट्याक्स। यसरी अर्निङ बिफोर ट्याक्स जसमा हामीले इन्ट्रेस्ट अथवा फाइनेन्स कस्ट घटायौँ तर ट्याक्स घटाएनौँ है, त्यसलाई भन्छ के भन्छ त हामी इबिटी अर्थात् अर्निङ बिफोर ट्याक्स। र जसबाट अब हामीले के घटाउनु पर्ने हुन्छ त यदि ट्याक्स जुन हाम्रो सर्टेन पर्सेन्टेज हुन्छ है त, यक्स पर्सेन्टेज मानौँ यसमा। यसरी हामीले ट्याक्सलाई डिडक्ट गरिसकेपछि अर्थात् हामीले घटाइसकेपछि अब हाम्रो के आउँछ त इएटी। यो भनेको के हो त अर्निङ आफ्टर ट्याक्स, यस्तो अर्निङ जसमा चाहिँ हामीले ट्याक्स पनि घटाइसक्यौँ र इन्ट्रेस्ट पनि घटाइसक्यौँ भन्ने कुरा भयो, आफ्टर भयो नि त आफ्टर ट्याक्स। र यसरी इएटी अर्थात् अर्निङ आफ्टर ट्याक्स आएपछि यो भनेको के हो त व्यवसायमा भएको आम्दानी, टोटल आम्दानी हो जसमा चाहिँ हामीले ट्याक्स घटाइसक्यौँ है, इन्कम ट्याक्स हामीले घटाइसक्यौँ। र यसबाट अब हामीले के गर्छौँ त यदि प्रिफरेन्स सेयर होल्डर्स छ भनेदेखि है के गर्छौँ त हामीले प्रिफरेन्स सेयर होल्डर्सहरूलाई के दिन्छौँ डिभिडेन्ड दिन्छौँ। हामी के दिन्छौँ यहाँबाट के आउँछ त प्रिफरेन्स सेयर होल्डर्सलाई डिभिडेन्ड दिन्छौँ। र यसरी के हुन्छ त डिभिडेन्ड टु द प्रिफरेन्स सेयर होल्डर्सहरूलाई, यदि प्रिफरेन्स सेयर होल्डर्स छ भनेदेखि है हामीले डिभिडेन्ड दियौँ। र यसरी हामीले प्रिफरेन्स सेयर होल्डर्सहरूलाई डिभिडेन्ड दिइसकेपछि जति पनि हाम्रो इन्कम रिमेनिङ हुन्छ नि त्यो भनेको कसलाई हो त, यो भनेको चाहिँ सबै हाम्रो अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर्स हुन्छ है। भने मतलब यसरी हामीले अर्निङ आफ्टर ट्याक्सबाट डिभिडेन्ड टु द प्रिफरेन्स सेयर होल्डर्सहरूलाई दिइसकेपछि अब के हुन्छ त जति पनि हाम्रो अर्निङ बाँकी हुन्छ नि व्यवसायमा त्यो भनेको चाहिँ यस्तो अर्निङ हो जुन अर्निङ हाम्रो इक्विटी सेयर होल्डर्सहरूलाई चाहिँ दिन सक्ने एउटा योग्य आम्दानी भनौँ न। अब हामीले सबै लाइबिलिटीदेखि लिएर सबै हामीले खर्चहरू बियर गरिसक्यो नि त हो, बाँकी आम्दानी जाने भनेको कम्पनीको ओनरहरूलाई जाने हो। भन्छ कम्पनी ओनरहरू को हो त भन्दा इक्विटी सेयर होल्डर्स हो, यसरी जाने भयो है त। अब पनि अब के हुन्छ भन्दा चाहिँ व्यवसायमा भएको जुन आम्दानी हुन्छ त्यो सबै अब इक्विटी सेयर होल्डर्सलाई दिने कि
अब केही पर्सेन्ट राखेर मात्रै दिने भन्ने कुरा आउँछ कि यदि सबै पोर्सन जति पनि अर्निङ भएको छ त्यो सबै दियो भनेदेखि रिटर्न अर्निङ्स आउँदैन। तर अब के हुन्छ भन्दाखेरि चाहिँ इक्विटी सेयर होल्डर्सलाई यो प्रफिट मध्ये सर्टेन पर्सेन्टेज एज अ क्यास डिभिडेन्ड अथवा हाम्रो स्टक डिभिडेन्ड भनौँ न, अब यसलाई डिभिडेन्ड नै मानौँ, डिभिडेन्डको रूपमा दियो है त, डिभिडेन्ड टु इक्विटी सेयर होल्डर्स। तर सबै दिएन है त, केही पोर्सन मात्रै दियो है त। हो यसरी हामीले डिभिडेन्ड टु द इक्विटी सेयर होल्डर्सहरूलाई दिइसकेपछि जति पनि एमाउन्ट बाँकी हुन्छ नि त्यो भनेको के हो त, हाम्रो रिटेन अर्निङ। हो यसरी चाहिँ हाम्रो आउँछ। हो यति कुरा चाहिँ हामीलाई नर्मली चाहिँ सबै कुराहरू थाहा हुनुपर्छ कि, नभए चाहिँ हामीले यसमा हिसाब गर्न बुझ्दैनौँ। अब केलाई भन्छ इबिआइटी है, कसैलाई भन्छ केही पनि थाहा हुन्न कि, त्यही भएर है। र अब हाम्रो के हुने भयो त, जेनरली हुने भनेको के हो त, एउटा यस्तो इन्कम स्टेटमेन्ट हुन्छ जसमा हामीले सुरुमा के गर्छौँ, व्यवसायबाट भएका सम्पूर्ण आम्दानीहरूलाई राख्छौँ एज अ सेल्स इन्कम अथवा सर्भिस इन्कम अर हाम्रो अदर इन्कमहरू पनि हुन सकिन्छ है। त्यसबाट हामीले भेरिएबल कस्टहरूलाई घटाउँछौँ र भेरिएबल कस्ट घटाइसकेपछि हाम्रो के आउनु भयो त, कन्ट्रिब्युसन। सेल्स माइनस भेरिएबल कस्ट घटाउँदाखेरि हाम्रो के आउनु भयो त, कन्ट्रिब्युसन। र यसरी कन्ट्रिब्युसनमा हामीले फिक्स कस्ट घटाउँदाखेरि हाम्रो के आउने भयो त, इबिआइटी, जसलाई हामी के भन्छौँ त, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स। र जसबाट अब हामीले इन्ट्रेस्ट अथवा फाइनेन्स कस्ट हामीले डिडक्ट गर्नुपर्ने हुन्छ। र त्यसरी डिडक्ट गरिसकेपछि अब हाम्रो के आउने भयो त, अर्निङ बिफोर ट्याक्स। अर्निङ बिफोर ट्याक्स हुन्छ जसलाई इबिटी भनिन्छ है। र अर्निङ बिफोर ट्याक्समा अब हामीले के गर्छौँ, ट्याक्स घटाउँछौँ है, त्यो हाम्रो क्वेसनमा दिएको हुन्छ। र यसरी हामीले ट्याक्स घटाएपछि के हुन्छ त, अर्निङ आफ्टर ट्याक्स, इएटी भनिन्छ जसलाई। र अब इएटीमा अब हामीले डिभिडेन्ड दिन्छौँ कसलाई, यदि प्रिफरेन्स सेयर होल्डर्सहरूलाई डिभिडेन्ड दिनु छ भनेदेखि है। र यसरी अर्निङ आफ्टर ट्याक्सबाट डिभिडेन्ड टु द प्रिफरेन्स सेयर होल्डर्सहरूलाई दिइसकेपछि जति पनि अमाउन्ट हाम्रो अर्निङ रिमेनिङ हुन्छ नि, हो त्यो भने के हो त, अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स। इक्विटी सेयर होल्डर्सहरूलाई चाहिँ अभाइलेबल भएको एउटा अर्निङ है। र जसमा हामीले अब डिभिडेन्ड दिन्छौँ कसलाई त, डिभिडेन्ड टु द इक्विटी सेयर होल्डर्स है। के भयो त यो भनेको, रिटेन अर्निङ्स। यसरी इक्विटी सेयर होल्डर्सहरूलाई व्यवसायमा भएको प्रफिट मध्ये हो यसरी दिइसकेपछि एज अ डिभिडेन्डको रूपमा दिइसकेपछि जति पनि प्रफिट बाँकी हुन्छ नि त्यसलाई हामी के भन्छौँ त, रिटेन अर्निङ्स है। नर्मली हामीलाई यो इन्कम स्टेटमेन्ट यस्तो एउटा यो प्रोसेसलाई चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। यसलाई नोट डाउन गर्नु होला है त, यसलाई पछि फ्युचरमा पनि हामीले एकदमै काम लाग्न सकिन्छ। पछि हाम्रो यो कुराहरू सबै हामीले फाइनेन्समा, यदि फाइनेन्स सब्जेक्ट चुज गर्नुभयो भनेदेखि त्यसमा हामीले पढ्न सक्छौँ। र अब हामीले यहाँ अहिलेसम्म हेरेको भने के हो त भन्दाखेरि सेयर होल्डर्स इक्विटी है। सेयर होल्डर्स इक्विटी भने चाहिँ के भयो त, सेयर होल्डर्स इक्विटी भन्ने बित्तिकै यसले के रिप्रेजेन्ट गर्छ त, कुनै पनि व्यवसायमा भएको सम्पत्तिहरूमा चाहिँ यो सेयर होल्डर्सहरूको पनि ओनरसिप छ अथवा स्वामित्व छ है भनेर चाहिँ जनाउने गर्दछ है। यहाँ भनिएको छ सेयर होल्डर्स इक्विटी रिप्रेजेन्ट्स द सेयर होल्डर्स ओनरसिप इन्ट्रेस्ट इन द एसेट्स अफ अ कम्पनी। सेयर होल्डर्स इक्विटी इज डिभाइडेड इन्टु कन्ट्रिब्युटेड क्यापिटल एन्ड द रिटेन अर्निङ्स। र यहाँ रहेको छ कन्ट्रिब्युटेड क्यापिटलको डेफिनेसन, जसमा के भनेको छ त, दिस इज द एमाउन्ट अफ द सेयर होल्डर्स इक्विटी द सेयर होल्डर्स हेभ कन्ट्रिब्युटेड टु द कम्पनी भनेको छ है। र अर्को रहेको छ यहाँ रिटेन अर्निङ्स। र रिटेन अर्निङ्समा पनि के भनेको छ भन्दाखेरि दिस इज द एमाउन्ट अफ द सेयर होल्डर्स इक्विटी द कम्पनी हेज अर्न थ्रु द प्रोफिटेबल अपरेसन एन्ड हेज युज फर द डिभिडेन्ड्स भने, हेज नट युज फर द डिभिडेन्ड, जसलाई चाहिँ हामीले यहाँ हेरिसक्यौँ नि त, यो जुन अर्निङ त कमायो इक्विटी सेयर होल्डर्सहरूले, तर हामीले एज अ डिभिडेन्डको रूपमा सबैलाई बाँडेनौँ। जुन पनि हामीले डिभिडेन्डको रूपमा नबाँडिएको अमाउन्ट हुन्छ नि त्यो भनेको के हो त, रिटेन अर्निङ्स हो है। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र अब हामी यहाँ हेर्छौँ है त, जेनरली हामीलाई कस्तो कन्फ्युजन आउन सक्छ भन्दा कहिलेकाहीँ चाहिँ यो प्रिफरेन्स सेयर्स र यो कमन सेयर्स अथवा इक्विटी सेयर भनेको चाहिँ एउटै हो त जस्तो क्वेसनहरू आउँछ है। र हामीलाई पनि एक्जाममा पनि सोधिरहेको हुन्छ यो डिफरेन्स बिट्विन द प्रिफरेन्स सेयर्स एन्ड द कमन सेयर्स भनेर सोधिरहेको हुन्छ त। हो त्यसरी अब हामीले यो यहाँ दुईवटा डिफ्रेन्सेसहरू है त, एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ एक्जामको लागि यो पनि। र
यहाँ हामी लेख्न जाँदैछौँ नम्बर 2 मा द डिफरेन्सेस बिट्विन कमन सेयर्स एन्ड प्रिफरेन्स सेयर्स। र अब यहाँ हामीले बेसिस लेखौँ है त, जुन बेसिसमा हामीले प्रिफरेन्स सेयर्स र कमन सेयर्सलाई चाहिँ यसमा के गर्छ डिफरेन्सेसहरू हेर्छौँ है त। यहाँ रहेको छ हाम्रो प्रिफरेन्स सेयर्स र अर्को रहेको छ यहाँ कमन सेयर्स। र हाम्रो यहाँ बेसिसमा रहेको छ है त रेट अफ द डिभिडेन्ड। हाम्रो प्रिफरेन्स सेयर हो सेयर्स र हाम्रो कमन सेयर्स भनेर त हामीलाई थाहा नै छ है त। कमन सेयर्स भने चाहिँ हाम्रो यो इक्विटी सेयर्स पनि भनिन्छ है, यसलाई के भनिन्छ त इक्विटी सेयर्स पनि भनिन्छ। र हाम्रो यहाँ बेसिस रहेको छ डिफरेन्सको रेट अफ द डिभिडेन्ड भनेपछि यो लाभांश भनिन्छ है डिभिडेन्ड भन्ने चाहिँ है। यो डिभिडेन्ड दिने चाहिँ कतिको चाहिँ रेटमा चाहिँ हामीले डिभिडेन्ड दिन्छौँ त प्रिफरेन्स सेयर होल्डर्सलाई भन्ने कुरा भयो है। र हाम्रो के हुन्छ भन्दा चाहिँ प्रिफरेन्स सेयर्सको हकमा डिभिडेन्डको रेट हुन्छ नि त्यो चाहिँ पहिला नै फिक्स गरेको हुन्छ, यति रेटमा चाहिँ अथवा हाम्रो 10% अथवा अब के हुन सकिन्छ त 5% अरू कति पर्सेन्टमा चाहिँ अब हामी यहाँ हजुरहरूलाई दिन्छु है भन्दैछौँ है त। यसरी चाहिँ डिभिडेन्ड दिन्छु भनेर पहिला नै फिक्स डिटरमाइन रहेको हुन्छ। तर यो हाम्रो कमन सेयर्स अर्थात् हाम्रो इक्विटी सेयर्सको हकमा रेट अफ द डिभिडेन्ड चाहिँ फिक्स हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। यदि बिजनेसमा प्रफिट छ भनेदेखि डिभिडेन्ड पायो है, यदि बिजनेसमा प्रफिटै छैन भनेदेखि डिभिडेन्ड पाएन। त्यही भएको कारणले गर्दा चाहिँ अब रेट अफ द डिभिडेन्ड चाहिँ प्रत्येक वर्ष चाहिँ के हुन्छ त फरक फरक हुने गर्दछ भन्ने कुरा भयो है। रेट अफ द डिभिडेन्ड खासै यसमा ठुलो कुरा त छैन है, नर्मल कुरा हो। प्रिफरेन्स सेयर होल्डर्स आर पेड डिभिडेन्ड एट अ फिक्स रेट। फिक्स रेटमा चाहिँ के गर्छ त दिने गर्दछ प्रिफरेन्स सेयर होल्डर्सहरूलाई। र कमन सेयर होल्डर्स चाहिँ के हुन्छ जतिखेर प्रफिट हुन्छ त्यतिखेर मात्रै दिन्छ, यदि प्रफिटै भएन भनेदेखि डिभिडेन्ड नै दिँदैन है। द रेट अफ डिभिडेन्ड on equity shares may vary from year to year depending upon the availability प्रफिट। जब प्रफिट हुन्छ त्यतिखेर मात्रै आउने भयो नि त होइन, डिभिडेन्ड बाँड्ने भयो नि त है। यसरी हाम्रो एउटा डिफरेन्सेस भयो। र अर्को मेन हाम्रो डिफरेन्सेस अन्तर्गत रहेको छ भोटिङ राइट। भोटिङ राइट चाहिँ कोसँग हुन्छ त प्रिफरेन्स सेयरसँग हुन्छ कि हुँदैन भन्ने कुरा भयो है त। र विशेष गरी के हो भन्दाखेरि यो जेनरली यो भोटिङ राइट चाहिँ ओन्ली वान कसलाई मात्रै हुन्छ त कमन सेयर छ अर्थात् इक्विटी सेयर होल्डर्सहरूलाई मात्रै यो हुने गर्दछ भोटिङ राइट। तर प्रिफरेन्स सेयर होल्डर्सहरूको हकमा भोटिङ राइटहरू चाहिँ उनीहरूले पाउँदैन र उनीहरूले चाहिँ म्यानेजमेन्ट
अफ द कम्पनीमा हुन्छ नि, कम्पनीको म्यानेजमेन्टमा चाहिँ उनीहरू चाहिँ पार्टिसिपेट हुन पाउँदैन भन्ने कुरा रह्यो है त। यही नै हो। भोटिङ राइट कमन सेयर्सहरूले पाउँछ र प्रिफरेन्स सेयरहोल्डर्सहरूले पाउँदैन भन्ने कुरा भयो है त। यसमा प्रिफरेन्स सेयरहोल्डर do not have voting right to participate in the management of the company। र हाम्रो यहाँ कमन सेयर्स अन्तर्गत रहेको छ कमन shareholders enjoys भोटिङ राइटहरू चाहिँ उनीहरूले इन्जोय गर्छ है त, उनीहरूले पाउने भयो नि त भोटिङ राइट्स। यसरी हामीलाई एक्जाममा यति सर्ट क्वेसनमा डिफ्रेन्सेस बिट्विन इक्विटी सेयरहोल्डर्स र अथवा कमन सेयरहोल्डर्स अथवा कमन सेयर्स र प्रिफरेन्स सेयर्स बिच भिन्नता भन्यो भनेदेखि हामीले यति लेख्दा चाहिँ हुन्छ है त। यहाँ के रहेको छ त हाम्रो रेट अफ द डिभिडेन्ड, जसमा हाम्रो प्रिफरेन्स सेयर्स अन्तर्गत रहेको छ प्रिफरेन्स सेयर होल्डर्स आर पेड डिभिडेन्ड एट फिक्स रेट भन्ने कुरा भयो। तर हाम्रो यहाँ इक्विटी सेयर अर्थात् कमन सेयर यहाँ रहेको छ द रेट अफ द डिभिडेन्ड अन द इक्विटी सेयर्स मे भ्यारी फ्रम इयर टु इयर डिपेन्डिङ अपन द एभाइलेबिलिटी अफ द प्रफिट भन्ने कुरा भयो। र हाम्रो यहाँ रहेको छ भोटिङ राइट अन्तर्गत है त। भोटिङ राइटमा के छ त प्रिफरेन्स सेयर होल्डर्स डु नट ह्याभ भोटिङ राइट टु पार्टिसिपेट इन द म्यानेजमेन्ट अफ द कम्पनी भन्ने कुरा भयो है त। अनि यहाँ के रहेको छ त कमन सेयर्स अन्तर्गत कमन सेयर होल्डर्स इन्जोय भोटिङ राइट। एकदमै इजी छ है, यसलाई इजिली लिने होला तर पढ्नु होला है त, एकदम सजिलो पनि छ र एक्जाममा पनि म्याक्सिमम टाइम्स सोधिसक्यो है त। र यसपछि अब हाम्रो यहाँ एउटा इम्पोर्टेन्ट क्वेसन रहेको छ। त्यो क्वेसन चाहिँ के हो भन्दा चाहिँ जस्तै हाम्रो स्टक डिभिडेन्ड र क्यास डिभिडेन्ड बिच भिन्नता भन्ने कुरा भयो है। जस्तै हाम्रो के हुन्छ भन्दा चाहिँ जेनरली हामी पहिला क्वेसन सारौँ है त। हाउ स्टक डिभिडेन्ड इज डिफरेन्ट फ्रम क्यास डिभिडेन्ड भन्ने कुरा है त। कसरी चाहिँ डिफ्रेन्ट हुन्छ त हाम्रो यो क्यास डिभिडेन्ड र स्टक डिभिडेन्डमा। जस्तै जेनरली कुनै पनि कम्पनीले आफ्नो सेयर होल्डर्सभित्र हाम्रो को पर्ने भयो त एउटा इक्विटी सेयर होल्डर्स, अर्को भनेको हाम्रो प्रिफरेन्स सेयर होल्डर्स हो। यी दुई सेयर होल्डर्सहरूलाई एज अ एग्रिमेन्ट अथवा हाम्रो के हुन्छ त एज पर ल अनुसार नै क्यास डिभिडेन्ड अथवा स्टक डिभिडेन्ड चाहिँ दिने गर्दछ। र यो डिभिडेन्ड भनेको एउटा लाभांश हो जुन एज अ सेयर होल्डर्सहरूलाई चाहिँ उनीहरूले चाहिँ गरेको इन्भेस्टमेन्टको बापत चाहिँ एज अ रिटर्नको रूपमा उनीहरूलाई दिने गर्दछ। र त्यो जुन डिभिडेन्ड हुन्छ नि, जस्तै यो डिभिडेन्ड पनि के हुन्छ त एउटा हुन सकिन्छ स्टक डिभिडेन्ड र अर्को हुन सकिन्छ यसमा रहेको छ क्यास डिभिडेन्ड। र हाम्रो यो क्यास डिभिडेन्ड भनेको सुरुमा हेरौँ है त। क्यास डिभिडेन्ड भनेको यस्तो डिभिडेन्ड हो जुन डिभिडेन्ड चाहिँ व्यवसायमा भएको प्रफिट मध्ये एज अ क्यासको रूपमा चाहिँ पेड गर्ने गरिन्छ। भनेपछि यो केबाट दिन्छ त आउट अफ प्रफिटबाट चाहिँ हामीले एज अ क्यासको रूपमा चाहिँ दिने गर्दछ, जुन चाहिँ हामीले क्यासमा नै दिने गर्दछ। र ठ्याक्कै यसको अपोजिट अर्को रहेको छ स्टक डिभिडेन्ड। स्टक डिभिडेन्ड भनेको यस्तो डिभिडेन्ड हो जसलाई चाहिँ के गर्छ त एज अ बोनस सेयरहरूको रूपमा चाहिँ जुन बोनस सेयरहरूको रूपमा चाहिँ कसलाई दिने गर्दछ त सेयर होल्डर्सहरूलाई दिने गर्दछ एज अ के हो त बोनस सेयर्स, जसलाई चाहिँ
के हुन्छ त एज अ क्यासमा चाहिँ दिने गर्दैन है त, क्यास चाहिँ दिने गर्दैन, तर के गर्छ त उनीहरूलाई सेयर्स दिने गर्दछ। सेयर पनि दिने गर्दछ एज अ के को रूपमा त, बोनसको रूपमा है। यो भयो, यसो यति नै डिफ्रेन्स हो क्या विशेष गरी मेन भनेको है। के हुन्छ त हाम्रो एउटा हुन्छ मेन भनेको एउटा लाभांश जसलाई हामी डिभिडेन्ड भन्छौँ। डिभिडेन्ड दुईवटा तरिकाले दिन सकिन्छ कुनै पनि कम्पनीले, क्यास डिभिडेन्ड पनि दिन सकिन्छ अथवा स्टक डिभिडेन्डको रूपमा पनि दिन सकिन्छ। क्यास डिभिडेन्ड भनेको यस्तो डिभिडेन्ड हो जसलाई चाहिँ क्यासको रूपमा चाहिँ दिने गरिदिन्छ आउट अफ द प्रफिट अफ द कम्पनी, कम्पनीमा भएको नाफा मध्ये एज अ क्यासको रूपमा चाहिँ हाम्रो सेयर होल्डर्सहरूलाई दिने है। र अर्को भने के हो त स्टक डिभिडेन्ड। स्टक डिभिडेन्ड भनेको यस्तो डिभिडेन्ड हो जसमा चाहिँ रिटर्नको रूपमा चाहिँ सेयर्सहरू दिने गर्दछ, क्यासहरू चाहिँ दिँदैन भन्ने कुरा भयो त। सेयर्सहरू दिनेछ तर सेयर्सहरू पनि दिन्छ, तर कसरी दिन्छ त एज अ बोनस सेयर्सको रूपमा है। यति नै हो कि हामीले नर्मली बुझ्नुपर्ने यसमा है त। र यदि हामीले एक्जाममा आयो भनेदेखि यो क्वेसनको हामीले एन्सर लेख्न सक्छौँ। हामीले बुझ्नुपर्ने कुरा त्यो हो र हाम्रो एन्सर हल्का यसमा अलिक बढी हुन्छ नि त है। यहाँ हेरौँ, dividend is a return paid to the shareholders। कसलाई पेड गरेको हुन्छ त, सेयर होल्डर्सहरूलाई चाहिँ पेड गरेको हुन्छ। डिभिडेन्ड भनेको एउटा रिटर्न हो नि त है। तर किन चाहिँ दिन्छ भन्दा चाहिँ उनीहरूले गरेको इन्भेस्टमेन्टको लागि होइन त, फर द इन्भेस्टमेन्ट, फर द के को लागि त, उनीहरूले गरेको लगानी, व्यवसायमा लगानी गरेको बापत उनीहरूले एज अ रिटर्नको रूपमा चाहिँ दिएको भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। इन्भेस्टमेन्ट मेड इन द सेयर्स अफ द कम्पनी। क्यास डिभिडेन्ड इज पेड। यहाँ हामी लेखेको कुरा भनेको सबै अलरेडी हामीले डिस्कस गरिसक्यो है त, यस्तो हुन्छ भनेर है। क्यास डिभिडेन्ड इज पेड आउट अफ द नेट प्रफिट मेड बाई द कम्पनी ड्युरिङ द फाइनेन्सियल, अर्थात् हाम्रो आर्थिक वर्षमा है। फाइनेन्सियल इयर भन्नुको अर्थ के हो त, आर्थिक वर्षमा भन्नु जस्तै है। अ कम्पनी विच ह्याज इनफ क्यास एन्ड does not have any expansion program in near future prefer cash dividend। stock dividend also called bonus share in another popular form। हामीले यसरी स्टक डिभिडेन्ड भन्नुभयो, के भयो त यसको भनेको अर्थ, हामीले एज अ सेयर दिने तर के को रूपमा त, बोनसको रूपमा है। A stock dividend is a dividend distributed in the form of additional shares to existing shareholders rather
than a cash payout. A company with enough profit but weak liquidity position prefers to distribute bonus shares or stock dividend. यहाँ के कुरा गर्दैछ भन्दाखेरि यस्तो कम्पनी जुन कम्पनीमा चाहिँ के छ भन्दा चाहिँ क्यास चाहिँ अलि धेरै छ र जसले चाहिँ अब एक्सपान्सन गर्ने एउटा भनौँ न फ्युचरमा चाहिँ एक्सपान्सन गर्ने एउटा कुनै पनि उनीहरूले प्रोग्रामै बनाएको छैन भनेदेखि त्यस्तो कम्पनीले चाहिँ एज अ क्यास डिभिडेन्डलाई चाहिँ धेरै प्रिफर गर्छ। तर यस्तो कम्पनी जसमा चाहिँ कस्तो भन्दा चाहिँ लिक्विडिटी पोजिसन अर्थात् क्यास चाहिँ धेरै छैन तर उनीहरूको चाहिँ प्रफिट चाहिँ इनफ छ होइन, तर के छैन त लिक्विडिटी पोजिसन चाहिँ हाम्रो के छैन त राम्रो छैन है, विक छ भनेदेखि त्यस्तो कम्पनीहरूले चाहिँ बोनस सेयर्स अथवा स्टक डिभिडेन्डहरूलाई डिस्ट्रिब्युट गर्नको लागि चाहिँ प्रिफर गर्ने गर्छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ नयाँ कुरा रहेको छ है त। र अब एकपल्ट हामी यसलाई हेरौँ है त। हाम्रो क्वेसनमा के छ त हाम्रो हाउ स्टक डिभिडेन्ड इज डिफ्रेन्ट फ्रम क्यास डिभिडेन्ड भन्ने कुरा भयो है, जसमा हाम्रो के छ त अ डिभिडेन्ड इज अ रिटर्न पेड टु द सेयर होल्डर्स फर द इन्भेस्टमेन्ट मेड इन द सेयर्स अफ द company है। cash dividend is paid out of the net profit made by the company during the financial year. A company which has enough cash and does not have any expansion program in near future prefer cash dividend. Stock dividend also called bonus shares in another popular form. A stock dividend is a dividend distributed in the form of additional shares to the existing shareholders rather than a cash payout. A company with enough profit but weak liquidity position prefer to distribute bonus shares or a stock dividend भन्ने कुरा भयो। यो कुरा हामीले अलरेडी भनिसक्यो र अर्को अब हामी यहाँ यस्तै इम्पोर्टेन्ट थ्योरिटिकल पोर्सनमा हामी यहाँ हेर्छौँ। जस्तै हाम्रो यहाँ रहेको छ स्टक स्प्लिट। स्टक स्प्लिट भने चाहिँ के हो भन्ने कुरा भयो है। यो हाम्रो के हो त थ्योरिटिकल पोर्सनमै रह्यो। यसमा मिनिङ अफ स्टक स्प्लिट हामी यहाँ सुरुमा यसमा लेख्छौँ है त। अ स्टक स्प्लिट is an increase in the number of authorized, issued and outstanding shares of stock coupled with a proportionate यसलाई नोट डाउन गर्नुलाई एकदम इम्पोर्टेन्ट छ। यो सबै थ्योरीहरू हाम्रो इक्जामको लागि म्याक्सिमम टाइम हामीलाई सोधिरहेको छ नि त यो क्वेसनहरू। यो च्याप्टरबाट यदि थ्योरिटिकल पोर्सनको केही क्वेसन सोध्यो भनेदेखि है प्रोपोर्सनेट रिडक्सन इन द shares par value stock split results in a reduction in par or stated value
per share. The purpose of stock split is to increase the marketability of the share by lowering its market value है त मार्केट भ्यालु पर शेयर्स अर्थात् के हो भन्दाखेरि यो स्टक स्प्लिट भनेको के हो भन्दा चाहिँ नम्बर अफ द अथोराइज शेयर्स अथवा हामीले इस्युड गरेको शेयर्स जुन हाम्रो आउटस्ट्यान्डिङ शेयर्सहरूलाई चाहिँ इन्क्रिज गर्नेलाई चाहिँ हामीले बुझ्छौँ है जुन हाम्रो स्टक स्प्लिट गर्दाखेरि हामीले के गर्छौँ भन्दा चाहिँ जुन हाम्रो शेयर्सको पार भ्यालुलाई रिड्युस गर्छौँ अर्थात् के हो भन्दाखेरि अब पहिला चाहिँ हामीले स्टक स्प्लिट गर्नुभन्दा अगाडि शेयर्सको पार भ्यालु कति थियो त हाम्रो 100 थियो भनेदेखि है फेस भ्यालु यति थियो भनेदेखि अब यसलाई रिड्युस गरेर अब यदि स्टक स्प्लिट गर्यो भनेदेखि त्यतिखेर के हुन्छ त हाम्रो फेस भ्यालु चाहिँ रिड्युस हुन सकिन्छ जस्तै एक्जाम्पलको लागि 100 को शेयर्स हाम्रो कतिमा आउनु भयो त 50 मा यसरी घट्ने भयो है यसरी प्राइसमा घटिन्छ भन्न खोजेको यसले र यसरी हामीले फेस भ्यालुमा त रिड्युस गर्यौं तर हाम्रो के हुन्छ त पहिला नम्बर अफ शेयर्स 100 हुँदाखेरि 10,000 थियो भनेदेखि 10,000 शेयर्स थियो भनेदेखि अब स्टक स्प्लिट गर्दाखेरि कति हुनु भयो त 20,000 शेयर्स हुनु भयो भनेदेखि के हुनु भयो त यसरी एज अ रिजल्टमा हेर्दाखेरि फेस भ्यालु घट्ने भयो तर नम्बर अफ शेयर्स के भयो त इन्क्रिज हुने भयो तर फेस भ्यालु के हुनु भयो त घट्ने भयो है र यसरी हामीले के गर्न सक्छौं त मार्केट प्राइसलाई रिड्युस गरेर हामीले यो शेयर्सको चाहिँ मार्केटेबिलिटी चाहिँ इन्क्रिज गर्न सक्छौं भन्ने कुरा चाहिँ रहेको छ यति नै कुरा गरेको हो हैन खासै यसमा केही कुरा गरेको छैन र एकदम इम्पोर्टेन्ट रहेको छ है मिनिङ अफ स्टक स्प्लिट जसमा रहेको छ हाम्रो स्टक स्प्लिट इज एन इन्क्रिज इन द नम्बर अफ अथोराइज्ड इस्युड एन्ड आउटस्ट्यान्डिङ शेयर्स अफ स्टक coupled with the proportionate reduction in the shares par value. A stock split results in a reduction in a par or the stated value per shares. The purpose of the stock split is to increase the marketability of the shares by lowering its marketable value per shares भन्ने कुरा भयो है यसरी चाहिँ हामीले यहाँ इम्पोर्टेन्ट क्वेसनहरु हेर्यो है त जुन हाम्रो थ्योरिटिकल पोर्सनमा रहेको छ र अब हामीले यहाँ एउटा बुझ्नुपर्ने एउटा कन्सेप्ट के हो भन्दाखेरि जुन हामीले अलरेडी त पहिला हामीले रेसियो एनालाइसिस र फाइनान्शियल स्टेटमेन्टमा हामीले पढिसक्यौं त्यसमा के हो भन्दाखेरि नर्मली हाम्रो के हुन्छ भन्दाखेरि यो एउटा शेयर होल्डर्स के हुन्छ फन्ड्स हुन्छ है जसमा हाम्रो जेनरली के हुन्छ त शेयर होल्डर्स फन्ड्सले कभर गर्ने कुरा भनेको के हो त नम्बर 1 मा इक्विटी शेयर क्यापिटल अथवा इक्विटी शेयर होल्डर्सको फन्ड प्लस अरु के हो त प्रिफरेन्स शेयर्स र यसमा अरु के आउँछ त प्लस रिटेन अर्निङ्स रिटेन्ड अर्निङ्सहरु चाहिँ आउने गर्दछ र यो रिटेन अर्निङ्समा अब हामीले के गर्न सक्छौं त इक्विटी शेयर्स प्रिफरेन्स शेयर्स र रिटेन अर्निङ्स प्लस अब हाम्रो के हुन्छ त माइनस यो सबैमा हाम्रो के माइनस गर्नुपर्ने हुन्छ त कुनै पनि यदि लस छ भनेदेखि लस अथवा अरु हामीले के घटाउनु पर्ने हुन्छ त फिक्टिटियस एसेट्सहरु छ भनेदेखि जस्तै अब हाम्रो यसमा पर्ने भनेको के हो त मिसलिनियस एक्सपेन्सेसहरु भयो जसमा मिसलिनियस एक्सपेन्सेसहरुमा पनि घटाउनु पर्ने हुन्छ यदि छ भनेदेखि है मिसलिनियस के हुन्छ त एक्सपेन्सेस र लसहरु पनि हामीले घटाउनु पर्ने भयो र यदि हाम्रो के छ भन्दाखेरि यहाँ डिस्काउन्ट अन द इस्यु अफ द शेयर छ भनेदेखि त्यसलाई पनि हामीले घटाउनु पर्ने हुन्छ डिस्काउन्ट अन इस्यु अफ शेयर्स
अनि कुनै पनि एक्सपेन्सेसहरू एमोर्टाइजेसन गरेको हुन्छ नि त्यस्तो एक्सपेन्सेसहरू होइन धेरै कुराहरू पर्न सकिन्छ। र अब हामीलाई जेनरली सर्ट क्वेसनहरूमा हामीले सोध्न सक्ने प्रब्लमहरूको बारेमा चाहिँ हामी हेर्छौँ है त। जस्तै हामीलाई सर्ट क्वेसन भन्नुको अर्थ कस्तो हो भन्दाखेरि यहाँ यस्तो ब्रिफ एन्सर एन्ड क्वेसन जुन चाहिँ हामीलाई 2 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ। जस्तै हामी यहाँ 3-4वटा क्वेसनहरू सल्भ गर्छौँ, त्यसपछि हामी आजलाई यस भिडियोमा यति नै गर्छौँ र नेक्स्ट भिडियोमा हामी यो जुन हाम्रो अलि 5 मार्क्सहरूमा सोध्ने क्वेसनहरूलाई सल्भ गर्छौँ अनि पछि हामी लङ क्वेसनमा जान्छौँ है त। र जस्तै हामीले त यहाँ क्वेसन त लेखेको छैन है, क्वेसन लेख्दै हामी के गर्छौँ त क्वेसनलाई बुझ्ने प्रयास गर्छौँ है। त्यस्तो गर्दाखेरि अलि इफेक्टिभ पनि हुन सकिन्छ। र हामी यहाँ हेर्छौँ सुरुमा हाम्रो यो भनेको के हो त न्युमेरिकल प्रब्लम्स। न्युमेरिकल प्रब्लम्समा जुन हाम्रो सर्ट क्वेसन एकदमै ब्रिफ के जुन फर कसको लागि त 2 मार्क्सको लागि है त। यो 2 मार्क्स पनि हामीलाई कहिलेकाहीँ एकदमै इम्पोर्टेन्ट हुन्छ नि त है। 2 मार्क्सले गर्दाखेरि हाम्रो धेरै कुराहरू छुटिन सकिन्छ। जस्तै हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1ले के भन्दैछ त है त। जस्तै क्वेसन नम्बर 1 हामीले यहाँ लेख्छौँ द कम्पनी रिपोर्टेड net income during the year of rupees 90,000 भनेदेखि यो कम्पनीले के रिपोर्ट गर्दैछ भन्दा चाहिँ उसको चाहिँ यो आर्थिक वर्षमा यो वर्षभरिमा नेटमा इन्कम कति आएछ त 90,000 बराबरको इन्कम आएछ अरे। र यसले के भन्दैछ त अरू एन्ड पेड डिभिडेन्डको रूपमा पेड गरेछ है त। एन्ड पेड डिभिडेन्ड अफ रुपिज 15,000 अफ इट्स कमन स्टक होल्डर्स भनेपछि कमन स्टक होल्डर्स अर्थात् इक्विटी सेयर होल्डर्सहरूलाई चाहिँ यो 90,000 प्रफिट मध्ये 15,000 प्रफिट चाहिँ आज डिभिडेन्डको रूपमा चाहिँ के गर्छ डिस्ट्रिब्युट गर्यो अरे भन्ने कुरा चाहिँ यहाँ गर्दैछ। र यसै गरी यहाँ रहेको छ अर्को एन्ड रुपिज 10,000 टु इट्स कसलाई त भन्दा टु इट्स प्रिफर्ड स्टक होल्डर्सहरूलाई दिएछ अरे। अर्थात् हाम्रो प्रिफरेन्सियल होल्डर्सहरूलाई चाहिँ 10,000 एज अ डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्यो। र यहाँ अर्को रहेको छ हाम्रो क्वेसनमा ड्युरिङ द इयर 20,000 सेयर्स अफ कमन स्टक भने चाहिँ हाम्रो इक्विटी सेयर होल्डर्स इक्विटी सेयर क्यापिटल अथवा कमन स्टक हाम्रो कति छ त आउटस्ट्यान्डिङ एज अ नम्बर अफ सेयर्सको रूपमा 20,000 बराबरको सेयर्स रहेछ है। वेयर आउटस्ट्यान्डिङ ड्युरिङ आउटस्ट्यान्डिङ है त कति छ त आउटस्ट्यान्डिङ त्यति भइहाल्यो। एन्ड अर्को हाम्रो प्रिफरेन्सियल होल्डर सेयर्स क्यापिटल अथवा प्रिफर स्टक कति छ त 10,000 सेयर्स रहेको रहेछ है। यसरी नर्मल क्वेसन रहेको चाहिँ सेयर्स अफ प्रिफर्ड स्टक वेयर आउटस्ट्यान्डिङ भन्ने कुरा भयो। र अब हामीलाई क्वेसनले के रिक्वायर गर्छ त रिक्वायर्ड अर्निङ पर सेयर्स अर्थात् हामीले यसलाई के भन्छ त इपिएस पनि भन्छ है त अर्निङ पर सेयर्स जसलाई हामी सर्टकटमा इपिएस पनि भन्छौँ। र हामी यहाँ सल्युसन गर्न जाँदैछौँ। हामीलाई थाहा नै छ है त अर्निङ पर सेयर्समा हामीले मेन निकाल्नु पर्ने भने के हो त यहाँ हाम्रो फर्मुला रहेको छ अर्निङ पर सेयर्स
जस्तै हाम्रो एउटा नेट इन्कम हुन्छ, यो नेट इन्कम हाम्रो के हुन्छ त जेनरली आफ्टर ट्याक्स नै हुने गर्दछ, जसमा अब हामीले के गर्नुपर्ने हुन्छ त लेस हामीले जुन अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्सलाई निकाल्नुपर्ने हुन्छ। अघि हामीले अलरेडी हेरिसक्यो, अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्सहरूलाई निकाल्नको लागि नेट इन्कमबाट प्रिफरेन्स सेयर होल्डर्सहरूलाई दिएको डिभिडेन्ड घटाउनुपर्छ, त्यसपछि मात्र हाम्रो के आउँछ त अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स आउँछ है त। त्यस कारणले गर्दा हामीले यो डाइरेक्टली अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स भनेर लेख्दा नि हुन्छ, नभए हामीले नेट इन्कम माइनस प्रिफर्ड डिभिडेन्ड यसरी लेख्नुपर्ने हुन्छ है त। र यो भनेको नि हाम्रो के हो त, यसरी हाम्रो नेट इन्कम माइनस प्रिफर्ड डिभिडेन्ड जुन हामीले प्रिफरेन्स सेयर होल्डर दिएको थियो भनेको के हो त अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर्स भनेर बुझ्नुपर्ने हुन्छ है। जुन कुरा हामीले अघि इन्कम स्टेटमेन्ट बनाउँदाखेरि हेरिसक्यो है, त्यसलाई नोट डाउन गर्नु होला। आज हामीले नोटको रूपमा एकदमै इम्पोर्टेन्ट रहेको छ है त यसमा। र हामीले अर्निङ पर सेयर निकाल्दाखेरि त यो हामीले कसको अर्निङ निकाल्दै हो त भन्दा इक्विटी सेयर होल्डर्सको अर्निङ निकाल्दै हो। त्यस कारणले गर्दा हामीले ओन्ली कमन स्टक अर्थात् इक्विटी सेयर होल्डर्सहरूको आउटस्ट्यान्डिङ सेयर्सले मात्रै डिभाइड गर्छौँ, हामीले यसलाई प्रिफर्ड स्टकहरूको सेयर्समा इन्क्लुड गर्दैनौँ। किन भन्दाखेरि यो हामीले इक्विटी सेयर होल्डर्स अर्थात् कमन सेयर होल्डर्सहरूको चाहिँ अर्निङ निकाल्दै हो त, त्यही भएको कारणले गर्दा है त। यसमा रहेको छ हाम्रो नम्बर अफ कमन स्टक सेयर्स भन्ने कुरा भयो है त, जुन हाम्रो आउटस्ट्यान्डिङ रहेको छ। नेट इन्कम हामीलाई कति दिएको छ त क्वेसनले, नेट इन्कम हामीलाई दिएको भनेको 90,000 बराबरको दिएको छ 90,000 र माइनस प्रिफर्ड स्टक। हाम्रो प्रिफर्ड स्टक भन्दा पनि प्रिफरेन्स डिभिडेन्डहरूलाई चाहिँ दिएको एउटा डिभिडेन्ड, यो पेड डिभिडेन्ड अफ रुपिस 15,000 अफ इट्स कमन स्टक होल्डर्स भन्छ। इक्विटी सेयर होल्डर्स चाहिँ हामीले दिएको डिभिडेन्डलाई हामीले यतिसम्म कन्सिडर गर्नु परेन, हामीले यसलाई काट्छौँ अहिले चाहिँ होइन। र अब हामीले जस्ट हामीलाई के चाहिन्छ त जुन हाम्रो प्रिफर्ड स्टक होल्डर्सहरूलाई दिएको डिभिडेन्ड मात्रै कन्सिडर गर्नुपर्छ, कति छ त 10,000 बराबरको डिभाइड बाई नम्बर अफ द कमन स्टक सेयर्स। कमन स्टक सेयर्स कति छ त आउटस्ट्यान्डिङ भन्दा 20,000 बराबरको। हामीले यो प्रिफर्ड स्टकहरूको चाहिँ आउटस्ट्यान्डिङ सेयर्सहरू चाहिँ चाहिएन भन्थ्यो कि 20,000 बराबरको रहेछ है। यसरी हाम्रो कति आउने भयो त 90,000 माइनस 10,000 गर्दाखेरि हाम्रो आउने भयो रुपिस 80,000 डिभाइड बाई 20,000 भनेपछि 4टा 0 4टा 0 हाम्रो के भयो कट्यो 2 4 जा 8 भनेपछि हाम्रो के आयो त 4 मात्रै आयो है। यसरी रुपिस 4 भनेको हाम्रो के रहेछ त अर्निङ पर सेयर्स रहेछ भनेपछि एउटा सेयर्स बराबर चाहिँ हाम्रो कति रहेछ त 4 रुपियाँ चाहिँ अर्निङ्स रहेछ। देयरफोर हाम्रो के भयो त्यसमा अर्निङ्स पर सेयर बराबर कति भयो त रुपिस 4, यो भयो हाम्रो एन्सर है। यसरी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि एकदमै इम्पोर्टेन्ट छ है यो 2 मार्क्सको लागि, तर सजिलो पनि छ नि त हामीले बुझ्यो भनेदेखि। र यसपछि अब हामी एउटा अर्को नेक्स्ट सर्ट क्वेसनमा जान्छौँ। जस्तै हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 2। जस्तै कुनै पनि एउटा कम्पनीको यहाँ इन्फर्मेसन दिएको छ, जसमा चाहिँ के छ त हाम्रो यहाँ टोटल स्टक होल्डर इक्विटी कति छ त रुपिस 18 लाख बराबरको है त। र यसमा के भनेको छ भन्दाखेरि 10% प्रिफरेन्स क्यापिटल रुपिस 4 लाख र यसको के छ त प्रिफरेन्स डिभिडेन्ड इज एरियर्स फर 2 years। नम्बर अफ कमन स्टक
आउटस्ट्यान्डिङ 13,200 बराबरको रहेछ है त। कति छ त 13,200 बराबरको। र यसपछि हाम्रो रहेको छ रिक्वायर्डमा बुक भ्यालु पर सेयर अफ कमन स्टक। हामीले कमन स्टकको चाहिँ बुक भ्यालु पर सेयर कति रहेछ भनेर हामीलाई सोध्दैछ। र अब एउटा कुरा के हो भन्दाखेरि यहाँ हाम्रो जुन टोटल स्टक होल्डर्स इक्विटी जुन हाम्रो 18 लाख दिएको छ नि हो, यो भनेको त के रहेछ त भन्दाखेरि यसको अर्थ के भन्दा चाहिँ इक्विटी, यो जुन यहाँ चाहिँ इक्विटी त भनेको छ, तर जुन हाम्रो स्टक होल्डर्स भने चाहिँ यसले दुईटै कुरालाई कभर गर्ने भयो। एउटा प्रिफर्ड स्टकलाई पनि र अर्को भनेको इक्विटी सेयर क्यापिटललाई पनि इन्क्लुड गर्ने भयो। भनेपछि यो टर्म के रहेछ त हाम्रो स्टक होल्डर्स इक्विटी भनेपछि यो टर्म जुन स्टक होल्डर्सहरूले कभर गर्ने टर्म भने के रहेछ त दुईवटै टर्महरू इन्क्लुड गर्ने रहेछ। त्यसमा हाम्रो के पर्यो त एउटा प्रिफरेन्स सेयर्स एउटा इक्विटी सेयर्स भनेपछि यो 18 लाखमा हाम्रो प्रिफर्ड स्टक पनि पर्यो र अर्को पनि के पनि पर्यो त इक्विटी सेयर पनि पर्यो हो। भनेपछि अब हामीले यो टोटल स्टक होल्डर्स इक्विटीबाट प्रिफर्ड स्टकको हामीले भ्यालु घटाइसकेपछि अब हामीलाई के आउन सकिन्छ त त्यो रिमेनिङ पोर्सन भनेको हाम्रो स्टक होल्डर्स अर्थात् कसको त इक्विटी सेयर होल्डर्सहरूको चाहिँ फन्ड निक्लिन सकिन्छ। र त्यसलाई हामीले डिभाइड बाई नम्बर अफ द कमन स्टक आउटस्ट्यान्डिङ गर्यो भने के आउने भयो त बुक भ्यालु पर सेयर अफ द कमन स्टक आउने भयो। अर्थात् जस्तै हामीले कस्तो मान्नुपर्छ भन्दा चाहिँ हाम्रो के छ त टोटल क्यापिटल छ अरे, र टोटल क्यापिटल अथवा सेयर क्यापिटल भनौँ न होइन, टोटल सेयर क्यापिटलमा हाम्रो के पर्न सक्छ त एउटा इक्विटी पर्न सक्छ र अर्को के पर्न सक्छ त अर्को पर्ने भनेको प्रिफरेन्स। र अब हामीलाई यहाँ क्वेसन अनुसार जेनरली हेर्दाखेरि चाहिँ है यो सबै टोटल प्रिफरेन्स टोटल सेयर क्यापिटलभित्र हाम्रो कति छ त 18 लाख रहेको छ। यहाँ हामीले डाइरेक्टली यहाँ के गर्छौँ त 18 लाख लेख्छौँ र इक्विटी क्यापिटल हामीलाई थाहा छैन त्यही नै निकाल्छौँ र प्लस हाम्रो प्रिफरेन्स कति छ त हाम्रो प्रिफरेन्स त हामीलाई यहाँ क्वेसनले दिँदैछ नि त 4 लाख बराबरको चाहिँ रहेछ है भनेर है। र यसरी हामीले देयरफोर हाम्रो इक्विटी सेयर क्यापिटल कति हुन्छ त 18 माइनस 4 लाख गर्दाखेरि कति हुनुभयो त 14 लाख बराबरको है नि त। यसरी हाम्रो के भयो त भ्यालु आउने रहेछ इक्विटी सेयर क्यापिटलको। र यो इक्विटी सेयर क्यापिटलको यो भ्यालु भनेको त हाम्रो बुक भ्यालु नै हो नि त होइन। अब हामीले सोध्दैछ त क्वेसनले त बुक भ्यालु पर सेयर एउटा सेयर बराबर चाहिँ कति बुक भ्यालु भनेर सोध्दैछ। अब हामीले एउटा सेयर बराबर बुक भ्यालु निकाल्नको लागि त यो जुन हाम्रो टोटल बुक भ्यालुलाई नम्बर अफ द कमन स्टक आउटस्ट्यान्डिङले डिभाइड गर्यो भने आउँदैन त आइहाल्छ नि है। त्यसै कारणले गर्दाखेरि यो भनेको चाहिँ एउटा हामीले यो रफली मात्रै गरेको हो है। जस्तै अब हामीले मेन गरेर गर्ने सल्युसन भनेको चाहिँ के हो त बुक भ्यालु पर सेयर अफ कमन स्टक इक्वल टु कति छ त टोटल स्टक होल्डर्स इक्विटी माइनस प्रिफर्ड स्टक डिवाइड बाई नम्बर अफ कमन आउटस्ट्यान्डिङ है त आउटस्ट्यान्डिङ सेयर्स कमन स्टक हाम्रो टोटल सेयर होल्डर्स इक्विटी रहेको छ 18 लाख बराबरको 18 लाख माइनस प्रिफर्ड स्टकमा हाम्रो रहेको छ 4 लाख डिभाइड बाई हाम्रो कति आउनु भयो त हाम्रो नम्बर अफ सेयर्स स्टक हाम्रो कमन स्टक चाहिँ कति छ त आउटस्ट्यान्डिङ 13,200 बराबरको। यसरी हामीले
18 लाख माइनस 4 लाख डिभाइड बाई 13,200 गर्दाखेरि हाम्रो कति आउनु हो त बुक भ्यालु पर्सेन्ट रुपिस 106.06 यसरी आउने भयो है। देयरफोर आवर बुक भ्यालु पर सेयर अफ कमन स्टक इक्वल टु कति छ रुपिस 106.06 है। यो भनेको हाम्रो के भयो त बुक भ्यालु पर सेयर्स। अब जस्तै हजुरहरूलाई चाहिँ के लाग्न सक्छ भन्दाखेरि यो जुन टोटल स्टक होल्डर्स इक्विटी भनेको त हाम्रो यो इक्विटी सेयर होल्डर्सहरूको मात्रै फन्ड हो कि है, इक्विटी सेयर क्यापिटल मात्रै हो कि प्रिफर्ड स्टकहरू इन्क्लुड नभएको कि जस्तो लाग्छ है। तर यो टर्मले भन्न खोजेको चाहिँ यो टोटल स्टक जुन हाम्रो टोटल स्टक होल्डर्स इक्विटीलाई पनि जनाउन खोजेको हो है त। यसमा झुकिनु भएन। यदि यसरी हाम्रो झुक्यो भनेदेखि हामीलाई थाहा हुँदैन नि त कसरी हामीले अब भ्यालु निकाल्ने भन्ने कुरा, नभए हामीले यो फर्मुला पनि अप्लाई गर्न सक्दैन नि त। यसले जेनरली भन्न खोजेको कुरा चाहिँ यही हो है। यदि हाम्रो कस्तो टर्ममा चाहिँ कस्तो फरक हुन सकिन्छ भन्दाखेरि यदि यो इक्विटी सेयर होल्डर्स अर्थात् कमन स्टक हो भनेदेखि हाम्रो डाइरेक्ट के भन्न सक्थ्यो भन्दा चाहिँ कमन स्टक अथवा हाम्रो के भन्थ्यो त यसलाई इक्विटी सेयर क्यापिटल भनेर यसरी डाइरेक्टली यसरी छुट्याउँथ्यो कि। अब यहाँ चाहिँ के भयो त टोटल स्टक होल्डर्स इक्विटी भनेछ नि त हो। त्यस कारणले गर्दा चाहिँ यसले बोथ टर्मलाई नै इन्क्लुड गर्ने भयो। एउटा भनेको प्रिफर्ड स्टक र इक्विटी सेयर क्यापिटललाई पनि यसले इन्क्लुड गर्ने भयो। र हामीले यसरी आज 2वटा क्वेसनहरू हामीले 4वटा गर्छौँ भनेको थियो तर हामीले 2वटा मात्र गर्न भ्यायौँ। र अब हामी बाँकी क्वेसन हामी नेक्स्ट भिडियोमा गर्छौँ र आजलाई हामी यति नै गर्छौँ है त। यसरी यो इम्पोर्टेन्ट क्वेसन चाहिँ एकदमै यो थ्योरिटिकल पोर्सन पनि र हाम्रो साथै हामीले यसमा अब अर्निङ पर्सेसहरू बुक भ्यालु पर्सेसहरूदेखि लिएर इक्विटी सेयरहर्स क्यापिटलहरू कसरी निकाल्ने सबै कुराहरू चाहिँ हामीले यहाँ पढ्छौँ। र साथै हाम्रो जर्नल इन्ट्रिजहरू पनि हुन्छ नि हो, त्यो पनि हामीले यस च्याप्टरमा चाहिँ सिक्छौँ है त। र आजलाई यति नै।